हेलो एमबीएस सेकेन्ड सेमिस्टर अन्तर्गत 5 वटा सब्जेक्टहरु हुन्छन्। 5 वटा सब्जेक्ट अन्तर्गत म्यानेजमेन्ट अकाउन्टेन्सी अर्थात् म्यानेजमेन्ट अकाउन्टिङ एउटा सब्जेक्ट हो। आजको यस भिडियोमा हामीले म्यानेजमेन्ट अकाउन्टिङ अध्ययन गर्नेछौँ। भिडियो अध्ययन सुरु गर्नुभन्दा पहिला केही जानकारी मैले दिएँ। हामीले बीबीएस र एमबीएस को 100% ग्यारेन्टी अनलाइन क्लास प्रोभाइड गरिराखेको छौँ। न्यूमेरिकल सब्जेक्ट को पेड क्लास हुन्छ भने फ्री अन्य थ्योरिटिकल सब्जेक्टहरुको फ्री क्लासहरु तपाईले पाउनुहुन्छ। यहाँनिर पनि बिजनेस इन्भाइरोमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट को फ्री क्लासहरु युट्युबमा हामीले अपलोड गरेको हुन्छौँ यसै च्यानलमा, जसको लागि तपाईले च्यानल सब्स्क्राइब गरेर जोडिराख्नुस्। अनि म्यानेजमेन्ट अकाउन्टिङ, फाइनान्शियल म्यानेजमेन्ट र प्रोडक्सन एन्ड म्यानेजमेन्ट को लागि पेड क्लास सुरु हुन्छ। त्यो पेड क्लास लगेर अनलाइन क्लास घरमै बसेर साँझ 8 बजेपछि तपाईको अफिस टाइम भन्दा पछाडीको समयमा अध्ययन गरेर एकदमै राम्रो भन्दा राम्रो नतिजा ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुस्। सम्पर्क गर्ने एड्रेसहरु हामीले कमेन्टमा डिस्क्रिप्सनमा राखिदिन्छौँ। थप जानकारीको लागि उक्त कमेन्टमा राखेको कन्ट्याक्ट एड्रेसमा सम्पर्क गर्नुहोला। म्यानेजमेन्ट अकाउन्टिङ 48 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा हो भने यहाँनिर युनिट फर्स्टमा कन्सेप्ट अफ म्यानेजमेन्ट अकाउन्टिङ छ, युनिट सेकेन्डमा कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङ भनेर छ। हामीले कन्सेप्ट अफ म्यानेजमेन्ट अकाउन्टिङ अहिले यहाँनिर डिस्कस गर्दैनौँ। कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङ अन्तर्गतको कुराहरू यहाँनिरबाट स्टार्टिङ गर्छौँ। यो कुराहरू तपाईले ब्याचलरमा पढिसकेको कुरा हो, सेल्फ एसो हेर्न पनि सक्नुहुन्छ। कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङ अन्तर्गत अब कन्सेप्ट, क्लासिफिकेसन एन्ड एलोकेसन अफ कस्ट, सेग्रिगेसन अफ कस्ट यिनी कुराहरू अध्ययन गर्छौँ। एट फर्स्टमा हामीले कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङ च्याप्टर 2 हेर्दैछौँ, जसमा कस्ट क्लासिफिकेसन अर्थात् लागत वर्गीकरण अध्ययन गर्छौँ। कस्टलाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ, के कुन कस्टहरू छ भनेर हामीले बुझ्ने हो यस अन्तर्गत। जसमा एट फर्स्ट व्हाट इज कस्ट क्लासिफिकेसन भन्ने कुरा बुझ्नु पर्यो। अनि त्योभन्दा पनि पहिला त अब कस्ट भनेकै के हो भन्ने कुरा बुझ्नु पर्यो। व्हाट इज कस्ट भनेर तपाईले बुझ्नु पर्यो एट फर्स्ट, जसमा सम अफ मोनेटरी भ्यालु अफ डिफरेन्ट रिसोर्सेस which are consumed or used for producing goods or service is called cost। हैन, कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि कन्ज्युम्ड हुने, उपयोग हुने या प्रयोग हुने विभिन्न स्रोत साधनहरूको मौद्रिक मूल्यलाई लागत भनिन्छ। यति कुरा अब व्हाट इज कस्ट भनेर बुझ्नु पर्यो। त्यसपछि जस्तो यो कस्ट हुनको लागि कस्ट के कुरालाई कस्ट मान्ने भन्नको लागि तीनवटा कुराहरू बुझ्नुपर्छ। जस्तो सेक्रिफाइस अर्थात् युज्ड रिसोर्सेसहरू, मोनेटरी भ्यालु र सर्टेन अब्जेक्टिभ्स हुनुपर्छ। जस्तो कुनै पनि प्रोडक्सन हाउसमा हामीले मानौँ न नुडल्स फ्याक्ट्री छ, नुडल्स फ्याक्ट्रीको कस्ट कति हो भन्नको लागि त्यो कस्टको सर्टेन अब्जेक्टिभ्स हुनुपर्छ। जस्तो नुडल्सको र मेटेरियल पर्चेस गर्नको लागि कस्ट पे गरेको है भन्ने खालको सर्टेन अब्जेक्टिभ्स हुनु पर्यो। मोनेटरी भ्यालु हुनु पर्यो, हैन। जस्तो त्यहाँनिर युज भइरहेछ, ल नुडल्सको लागि वेट युज भइरहेछ भने त्यो वेटको मोनेटरी भ्यालु छ। तर नुडल्सको लागि चाहिने अरू केही पनि कुरा हुनसक्छ नि, जस्तो प्याकेजिङको लागि इयर चाहिन सक्छ। अब त्यो यदि नेचुरल इयर हो भने त्यसको कुनै पनि मोनेटरी भ्यालु छैन। त्यस्तो कुराहरूलाई कस्ट लाग्यो भनेर भन्नु मिल्दैन। अनि युज रिसोर्सेस भनेको रिसोर्सहरू युज हुनु पर्यो। यति कुराहरू चाहिँ कस्टको फिचर्स भने पनि कस्ट हुनको लागि चाहिने आधारभूत बेसिक फन्डामेन्टल कुराहरू भने पनि यो बुझ्नु पर्यो। अब कस्टको टाइप्स है, कस्टको टाइप्सहरू के छ त, लागतको प्रकारहरू, क्लासिफिकेसन और टाइप अफ कस्ट भनेर बुझ्ने। जसमा चाहिँ अब फर्स्टमा हामीले अन द बेसिस अफ बिहेभियर, व्यवहारको आधारमा लागतलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर हेर्ने। अब यो बेसिस अफ बिहेभियर भन्यो भने हामीले लागतको आधारमा भनिसकेपछि बिहेभियरको आधारमा कस्टलाई वर्गीकरण गर्दाखेरि यिनी तीनवटा कुराहरू ध्यान दिनुपर्छ। जस्तो कस्ट एन्ड आउटपुट, लागत र उत्पादन परिमाण अर्थात् प्रोडक्सन उत्पादन अर्थात् लेभल अफ एक्टिभिटी भनेको पनि एउटै कुरा हो। यो बेसिस अफ बिहेभियर भनेर व्यवहारको आधारमा वर्गीकरण गर्दाखेरि आउटपुटको आधारमा, प्रोडक्सन आधारमा या लेभल अफ एक्टिभिटीको आधारमा यी तीनवटा कुराहरू भनेको एउटै हो। यो तीनवटा कुराहरूको आधारमा वर्गीकरण गर्ने हो है भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि अब टाइप अफ कस्ट तपाईँलाई थाहा छँदैछ, जे कुरा भेरिएबल कस्ट, फिक्स्ड कस्ट र सेमी भेरिएबल कस्ट। अब धेरैलाई भेरिएबल र फिक्स्ड कस्टको बारेमा एकदमै थाहा छ, सेमी भेरिएबलको बारेमा केहीलाई थाहा नहुन सक्छ है। जस्तो अब भेरिएबल भनेको नेपालीमा परिवर्तनशील लागत हो, फिक्स्ड कस्ट भनेको नेपालीमा स्थिर लागत, सेमी भेरिएबल भनेको अर्ध परिवर्तनशील लागत हो। अब यिनको बारेमा इन डिटेल हामीले हेर्छौँ। अब यो च्याप्टरबाटै हाम्रो न्यूमेरिकल स्टार्ट हुने हो। सो न्यूमेरिकल स्टार्ट हुनको लागि हामीले पहिला यो कस्टको बारेमा कन्सेप्ट एकदमै क्लियर गर्यो भने न्यूमेरिकल गर्न सकिन्छ। कन्सेप्चुअली नै अब स्लो छ
गर्न सकिराखेको छैन भने चाहिँ अब त्यहाँनिर विक हुने न्युमेरिकल गर्न नसकिने अवस्था हुन्छ। त्यो भएर ध्यान दिने भेरिएबल कस्ट भनेको के कस्तो हो। अब हेर्नुहोस् है, भेरिएबल कस्ट भनेको कस्ट विच इज चेन्ज एकर्डिङ टु द चेन्ज इन आउटपुट इन सेम रेसियो इज कल्ड भेरिएबल कस्ट। बुझ्नुभयो नि? जस्तो कस्तो कुरा भने भेरिएबल कस्ट भनेको परिवर्तनशील लागत उत्पादन परिमाणसँगै परिवर्तन हुने, उत्पादन परिमाण बढ्यो भने बढ्ने, उत्पादन परिमाण घट्यो भने घट्ने भनेर तपाईँले बुझ्नुभएको छ। तर एउटा कुरा के छुटाउनु भएन भने इन सेम रेसियो भन्नु पर्यो। जति परिमाणमा आउटपुट बढ्छ, जति पर्सेन्टेज आउटपुट बढ्छ त्यति पर्सेन्टेजले भेरिएबल कस्ट बढ्छ, जति पर्सेन्टेजले आउटपुट घट्छ त्यति पर्सेन्टेजले भेरिएबल कस्ट घट्छ। यो सेम रेसियो भन्ने कुरा चाहिँ नछुटाउने है। आउटपुटसँगै चेन्ज हुन्छ कस्ट, कसरी त? सेम रेसियोमा। यस्तो खालको कस्ट भेरिएबल कस्ट हो। यसको इक्जाम्पल भनेको डाइरेक्ट मेटेरियलहरू हो हैन, र मेटेरियलहरू। जस्तो अब कुनै पनि, अब अघि मैले भनिहालेँ नुडल्स फ्याक्ट्रीमा चाहिने वेट, त्यो वेट चाहिँ जति धेरै चाउचाउहरू उत्पादन गरिन्छ त्यति धेरै त्यो र मेटेरियल चाहिन्छ। अनि लेबर पनि जति धेरै उत्पादन गरिन्छ त्यति धेरै लेबर चाहिन्छ, जति कम उत्पादन गरिन्छ त्यति कम लेबर चाहिन्छ। अनि डाइरेक्ट एक्सपेन्सेसहरू अनि विविध एक्सपेन्सेसहरू पनि प्रोडक्सन बेसिस हुन जान्छ। जति धेरै प्रोडक्सन त्यति धेरै, जति कम प्रोडक्सन त्यति कम हुन सक्छ। अब यहाँनिर तपाईँले एकदमै भुल्नै नहुने कुरा, छुटाउनै नहुने कुरा भनेको फिचर्स अफ भेरिएबल कस्ट हो है। यो किन जान्नुपर्छ भन्दाखेरि पछि फेरि न्युमेरिकल गर्ने बेला यदि यो थाहा भएन भने त्यो न्युमेरिकल गर्न नै सकिँदैन, बुझिँदैन। त्यो भएर बुझ्ने यो भेरिएबल कस्टको फिचर्स के हो त भनेर है। जसमा पर युनिट भेरिएबल कस्ट इज कन्स्टेन्ट। बुझ्नुभयो नि? भेरिएबल कस्ट पर युनिट भनेको बुझ्नुहुन्छ VCPU हो। यो VCPU भनेको कन्स्टेन्ट हुन्छ। म अहिले एउटा इक्जाम्पलबाट पनि बुझाउँछु। भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट हुन्छ, अर्थात् सेम इन्डिफरेन्स लेभल अफ आउटपुट अनि वेट। पर युनिट भेरिएबल कस्ट इज कन्स्टेन्ट अर्थात् सेम इन डिफ्रेन्ट लेभल अफ आउटपुट। बुझ्नुभयो नि? डिफ्रेन्ट लेभल अफ आउटपुटमा पर युनिट भेरिएबल कस्ट कन्स्टेन्ट हुन्छ। जति धेरै उत्पादन गरे पनि, 5000 युनिट प्रोडक्सन गरे पनि, 15000 युनिट प्रोडक्सन गरे पनि, 10 लाख युनिट प्रोडक्सन गरे पनि भेरिएबल कस्ट पर युनिट भनेको सेम हुन्छ, एउटा कुरा। अनि अर्को चाहिँ टोटल भेरिएबल कस्ट चाहिँ डिफ्रेन्ट हुन्छ। फेरि बुझ्नुभयो त? भेरिएबल कस्ट पर युनिट चाहिँ सेम हुन्छ, तर भेरिएबल कस्ट, टोटल भेरिएबल कस्ट अर्थात् भेरिएबल कस्ट चाहिँ डिफ्रेन्ट हुन्छ, अर्थात् नट सेम इन डिफ्रेन्ट लेभल अफ आउटपुट। डिफ्रेन्ट लेभल अफ आउटपुटमा यो सेम हुँदैन, यति कुरा बुझ्ने। इक्जाम्पलबाट हेरौँ है। जस्तो 1000 युनिट प्रोडक्सन भइरहेको छ, भेरिएबल कस्ट मानौँ 10000 छ। अब भेरिएबल कस्ट पर युनिट कति भयो त? 10,000 डिभाइडेड बाई 1000 गर्दाखेरि 10 भयो। यो चाहिँ भेरिएबल कस्ट पर युनिट भयो। ठिक छ। अब सिमिलरली अर्को कुरा हेरौँ। 2000 युनिट प्रोडक्सन गरिरहेछ, 20,000 यसको भेरिएबल कस्ट छ। अब भेरिएबल कस्ट पर युनिट कति हुन जान्छ त? 10 नै हो नि त। 20,000 डिभाइडेड बाई 2000। यसरी भेरिएबल कस्ट पर युनिट भनेको 10 10 10 हरेकमा। तर भेरिएबल कस्ट त फरक छ नि, प्रोडक्सनको आधारमा, आउटपुटको आधारमा भेरिएबल कस्ट त फरक हुँदै जान्छ। बढी छ भने बढ्ने, कम छ भने घट्ने हैन। अनि आउटपुट 0 हुँदाखेरि भेरिएबल कस्ट 0 हुन्छ। त्यो कुरा बुझ्नुभयो नि? आउटपुट 0 हुँदाखेरि भेरिएबल कस्ट 0 हुन्छ। जति धेरै आउटपुट छ त्यति धेरै भेरिएबल कस्ट हुन्छ। मानौ नुडल्स फ्याक्ट्री छ, एउटा पनि चाउचाउ उत्पादन गरिएन भने त्यो र मेटेरियल चाहिँदैन, त्यो भेरिएबल कस्ट 0 हुन्छ। तर जति धेरै नुडल्स प्रोडक्सन गरिन्छ त्यति धेरै आउटपुट भयो भने त्यति धेरै नै भेरिएबल कस्ट हुने हो। ठिक छ। ल, यति कुरा जान्ने भयो भने भेरिएबल कस्टको कुरा भयो। तर मेन कुरा भनेको यो कुरा चाहिँ नभुल्ने है। यहाँनिर डबल टिक पनि लगाइदिएको छु। यो जुन PDF छ नि, यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। मैले हरेक क्लासमा त्यस्तै गर्ने गर्छु। यसको पनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा म राखिदिन्छु। अब हेर्नुहोस् फिक्स्ड कस्टको कुरा। फिक्स्ड कस्ट बुझ्नुहुन्छ तपाईँले हैन? जस्तो यो आउटपुटको बेसिसमा चेन्ज हुँदैन कि यो कस्ट। द कस्ट विच इज कन्स्टेन्ट अर अनचेन्ज्ड एकर्डिङ टु द चेन्ज इन आउटपुट इज कल्ड फिक्स्ड कस्ट हैन। फर इक्जाम्पल जस्तो डिप्रिसिएसन, स्यालेरी, रेन्ट। तपाईँलाई लाग्न सक्छ डिप्रिसिएसन कसरी भनेर। ल, A to Z अनलाइन इन्स्टिट्युटसँग जे रिसोर्सेसहरू छ, फोन होला, क्यामेरा होला, अन्य विभिन्न खालको इक्विपमेन्टहरू छ, हरेकको युज भए पनि नभए पनि डिप्रिसिएसन त सेम अमाउन्टमा कटिराखेको हुन्छ नि। जस्तो क्यामेरा छ, ल 4 लाखको क्यामेरा छ मानौ है, 4 लाखको क्यामेरा छ, 10% डिप्रिसिएसनको रेट छ मानौ भने 40,000 पर इयर डिप्रिसिएसन कट्यो। यो भनेको कस्ट हो।
यो डिप्रिसिएसन कस्ट हो नि A to Z अनलाइन इन्स्टिट्युटको, बुझ्नुभएको छ, कस्ट हो नि त डिप्रिसिएसन। अब त्यो क्यामेराले एक दिनमा 10 वटा क्लास भएर नन स्टप क्लास चले पनि, एक दिनमा एउटा पनि क्लास नभए पनि यो 40,000 कस्ट त आउने नै हो नि, हैन। अनि स्यालेरी जस्तो A to Z अनलाइन इन्स्टिट्युटले मिस्टर श्रवण कुमार आचार्यलाई स्यालेरी दिइराखेको हुन्छ सर्टेन। स्टुडेन्ट नम्बर 100 भए पनि, स्टुडेन्ट नम्बर 10 भए पनि, स्टुडेन्ट नम्बर 1000 भए पनि सेसन अब त्यो क्लास वाइज पे त गर्नु पर्यो, हैन। हो यस्तो खालको कुराहरू जस्तो आउटपुटमा बेसिस नहुने कस्ट विच इज कन्स्टेन्ट एकर्डिङ टु द चेन्ज इन आउटपुट, यस्तो खालको कस्ट फिक्स्ड कस्ट हो। यो तपाईँले बुझ्नुभएको छ। अब यसको फिचर्स बुझ्ने मेन काम भनेको यसको फिचर्स बुझ्ने हो। जस्तो टोटल फिक्स्ड कस्ट इज कन्स्टेन्ट, हैन, अर्थात् अनचेन्ज। जस्तो टोटल फिक्स्ड कस्ट अनचेन्ज हुन्छ, कन्स्टेन्ट हुन्छ इन डिफ्रेन्ट लेभल अफ आउटपुट, जति आउटपुट गरे पनि फिक्स्ड कस्ट सेम हुन्छ। अनि अर्को चाहिँ पर युनिट फिक्स्ड कस्ट इज डिफ्रेन्ट। पर युनिट फिक्स्ड कस्ट किन डिफ्रेन्ट हुन्छ भन्ने कुरा पनि म अहिले गरिहाल्छु। पर युनिट फिक्स्ड कस्ट इज डिफ्रेन्ट इन डिफ्रेन्ट लेभल अफ आउटपुट एन्ड फिक्स्ड कस्ट इज नट जेरो इफ आउटपुट इज जेरो। क्वान्टिटी जिरो हुँदाखेरि फिक्स्ड कस्ट जिरो हुँदैन, बुझ्नुभयो नि। जस्तो A to Z अनलाइन इन्स्टिट्युटले 4 लाखको क्यामेरा पर्चेज गरेको छ, स्टुडेन्टको नम्बर 0 भयो, जिरो भयो भनेर त्यो 4 लाख त लागिसक्यो। अब त्यहाँनिर फिक्स्ड कस्टको नहुने भन्ने कुरा भएन है। अब यसलाई एउटा इक्जाम्पलको थ्रुबाट हेरौँ। जस्तो 1000 युनिट आउटपुट हुँदाखेरि मानौँ फिक्स्ड कस्ट 10,000 छ। अब 2000 युनिट आउटपुट हुँदा पनि फिक्स्ड कस्ट त बढेन, उही 10,000 नै हो, हैन। त्यही भएर फिक्स्ड कस्ट नट चेन्ज भनेको यही कुरा हो। अनि अर्को कुरा, अब फिक्स्ड कस्ट पर युनिट चाहिँ 10,000 फिक्स्ड कस्ट छ, 1000 युनिट प्रोडक्सन भइरहेको छ, 10,000 डिभाइडेड बाई 1000 गर्दाखेरि 10 रुपिस त फिक्स्ड कस्ट पर युनिट आयो नि। फेरि अब 2000 युनिट प्रोडक्सन भएको छ, फिक्स्ड कस्ट 10,000 नै छ भने पर युनिट भनेको 10,000 डिभाइडेड बाई 2000 गर्दा 5 आयो नि। यो फिक्स्ड कस्ट पर युनिट चाहिँ चेन्ज भयो, फिक्स्ड कस्ट चाहिँ नट चेन्ज भयो, यही कुरा भनेको छ यहाँनिर हेर्नु। पर युनिट फिक्स्ड कस्ट इज डिफ्रेन्ट बट टोटल फिक्स्ड कस्ट इज कन्स्टेन्ट, यही कुरा भनेको। अब अर्को कुरा छ सेमी भेरिएबल अर्थात् मिक्स्ड कस्ट। सेमी भेरिएबल कस्ट अर्थात् मिक्स्ड कस्ट यो भनेको कस्तो हो भने, सेमी भेरिएबल अर्थात् मिक्स्ड कस्ट भनेको जस्तो सेमी भेरिएबल भन्दा बित्तिकै भेरिएबल र फिक्स्ड कस्टको कम्बिनेसन हो कि खासमा। अब यसलाई द कम्बिनेसन अफ फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट इज कल्ड सेमी भेरिएबल कस्ट अर्थात् मिक्स्ड कस्ट। सेमी भेरिएबल कस्ट इज फिक्स्ड इन सर्टेन लेभल अफ आउटपुट, आफ्टर द्याट इट इज भेरिएबल इन नेचर। कस्तो हुन्छ भने सेमी भेरिएबल भनेको निश्चित लेभलसम्म फिक्स्ड हुन्छ, त्यसपछि चाहिँ भेरिएबल हुन्छ कि एउटै कस्टमा केही लेभलसम्म फिक्स्ड हुन्छ कि त्यसपछि भेरिएबल हुन्छ। जस्तो यसको इक्जाम्पलको थ्रुबाट हेऱ्यो भने तपाईँले बुझ्नुहुन्छ। फर इक्जाम्पल इलेक्ट्रिसिटीको बिल्स, टेलिफोनको बिल्स, वाटर सप्लाईको बिल्सहरू आदि। जस्तो इलेक्ट्रिसिटीमा तपाईँलाई यस्तो हुन्छ नि 20 युनिट्ससम्म मानौँ है इक्जाम्पल, 20 युनिट्ससम्म यो युज गर्नुभयो भने यसको 100 रुपिस छ। 20 युनिट्स और लेस देन 20 युनिट्स 100 रुपिस छ, यो फिक्स्ड हो, ठिक छ। त्यसपछि 20 युनिट्स भन्दा बढी पर्चेज गर्नुभयो या युज गर्नुभयो भने पर युनिट 1 युनिटको अब कति छ है, RS 10 छ कि 5 छ कि मानौँ न RS 5 छ भने RS 5 को दरले बढ्दै जान्छ। अब यहाँनिर जति धेरै युज गर्यो त्यति धेरै बढ्छ, कहाँनिर पछि 20 युनिट्स भन्दा पछाडि मात्रै। त्यही भएर 20 युनिट्स भन्दा अगाडि के भयो त, 20 युनिट्स भन्दा अगाडि चाहिँ फिक्स्ड कस्ट लाग्ने भयो, युज गरे पनि नगरे पनि लाग्ने भयो। 20 भन्दा पछाडि चाहिँ भेरिएबल भयो, जति धेरै युज गर्छ त्यति धेरै लाग्छ, जति कम युज गर्छ त्यति कम लाग्छ, हैन। त्यो भएर यहाँनिर यो सेमी भेरिएबल भनेको फिक्स्ड र अब भेरिएबलको मिक्स्ड हो भनेर बुझ्ने है त। अब यसको फिचर्स बुझ्ने, टोटल सेमी भेरिएबल कस्ट एन्ड पर युनिट सेमी भेरिएबल कस्ट इज नट कन्स्टेन्ट इन डिफ्रेन्ट लेभल अफ आउटपुट। जस्तो यो सेमी भेरिएबल कस्ट के यो कन्स्टेन्ट हुँदैन, किनभने फिक्स्ड कस्ट पनि छ भेरिएबल कस्ट पनि छ। फिक्स्ड कस्ट मात्रै भएको भए त कन्स्टेन्ट हुन्थ्यो के अरे, भेरिएबल कस्ट भएको कारणले कन्स्टेन्ट हुँदैन, हैन। त्यो भएर सेमी भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट पर युनिट चाहिँ कन्स्टेन्ट हुँदैन जुनसुकै आउटपुटमा पनि। अनि यो सेमी भेरिएबल कस्ट 0 हुँदैन, किन थाहा छ, फिक्स्ड कस्ट प्लस
भेरिएबल कस्ट हो नि त सेमी भेरिएबल कस्ट भनेको त फिक्स्ड कस्ट अटोमेटिक छँदैछ भने भेरिएबल कस्ट बरु आउटपुट 0 हुँदा 0 हुनसक्छ फिक्स्ड कस्ट आउटपुट 0 हुँदा पनि लाग्छ त्यो भएर सेमी भेरिएबल कस्ट चाहिँ 0 हुँदैन जहाँनिर आउटपुट 0 छ बुझ्ने है कुरा यति हो यति कुरा हो मेन कुरा अब अर्को छ सेग्रेसन अफ कस्ट लागतलाई कसरी चाहिँ यो खण्डीकरण गर्न सकिन्छ भन्ने कुरा लागत खण्डीकरण है अब सेग्रेसन अफ कस्टमा पनि हामीले बुझ्नुपर्ने कुरा भनेको फिक्स्ड कस्ट भेरिएबल कस्टलाई सेग्रिगेसन गर्ने होइन हामीले गर्ने भनेको सेमी भेरिएबल कस्टलाई सेग्रिगेसन गर्ने हो अब सेमी भेरिएबल कस्टलाई सेग्रिगेसन गर्दाखेरि एट फर्स्टमा बुझ्नु पर्यो व्हाट इज सेग्रिगेसन हैन सेग्रिगेसन अफ कस्ट मिन्स सेग्रिगेट सेमी यो भिसी है यो सेमी भी जस्तो देखिरहेछ सेमी यो भिसी हो सेमी भेरिएबल कस्टलाई सेग्रिगेट गर्ने इन्टु फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट के सेमी भेरिएबल कस्ट गिवन छ त्यसलाई चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्टमा सेग्रिगेट गर्ने कार्यलाई सेग्रिगेसन अफ कस्ट भनेर भनिन्छ अब यसको दुईवटा मेथड छ मेथड अफ सेग्रिगेसन अफ कस्ट भनेर दुईवटा मेथड छ जस अन्तर्गत एट फर्स्टमा हाई लो मेथड छ जसलाई चाहिँ 2 पोइन्ट मेथड पनि भनिन्छ अर्को 2 मा चाहिँ लिस्ट स्क्वायर मेथड छ यो दुईवटा मेथड भएको थ्रुबाट कस्ट सेग्रिगेट गर्न सकिन्छ जस अन्तर्गत एट फर्स्टमा हाई लो मेथड हेरौँ हाई लो मेथडमा हामीले क्याल्कुलेसन गर्नुपर्छ भेरिएबल कस्ट पर युनिट र भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि फिक्स्ड कस्ट हामीले निकाल्छौँ फिक्स्ड कस्ट पर युनिट निकाल्छौँ फिक्स्ड कस्ट निकाल्छौँ एट फर्स्ट यो भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट यसलाई डिनोटेट गर्न सकिन्छ बी ले है भिसिपियु वाज डिनोटेड बाई बी यसको फर्मुला हुन्छ हाई कस्ट माइनस लो कस्ट अपन हाई आउटपुट माइनस लो आउटपुट यो चाहिँ यसको फर्मुला हो जस्तो विभिन्न खालको कस्ट एरेन्जमेन्टहरू दिएको हुनसक्छ ए बी सी डी ई ए को कस्ट छुट्टै बी को छुट्टै सी को छुट्टै डी को छुट्टै ई को छुट्टै छुट्टा छुट्टै कस्टहरू छ योमध्ये सबैभन्दा हाई कस्ट कसको छ त्यो यो हाई कस्टबाट सबैभन्दा लो कस्ट कुन छ लो कस्ट घटाउने र आउटपुट पनि हाई आउटपुटबाट लो आउटपुट घटाउने अब यसलाई हामीले अर्को रूपमा हेर्दाखेरि डिफरेन्ट इन अर्थात् डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन आउटपुट गरेर पनि गर्न सक्छौँ भिसिपियु निकाल्दाखेरि है त यो भिसिपियु निकाल्ने हाई लो मेथड अन्तर्गत भिसिपियु निकाल्ने फेरि न्युमेरिकल गर्दै गर्दा चाहिन्छ यो कुरा याद गरिराख्नुहोस् है अब अर्को छ फिक्स्ड कस्ट वाज डिनोटेड बाई ए र फिक्स्ड कस्ट निकाल्ने फर्मुला भनेको टोटल कस्टबाट बी इन्टु लेभल अफ आउटपुट गऱ्यो भने फिक्स्ड कस्ट आउँछ बुझ्नुभयो त टोटल कस्टबाट बी इन्टु लेभल अफ आउटपुट गऱ्यो भने हुन्छ टोटल अब बी भनेको के होला यहाँनिर हेर्नुहोस् बी भनेको हो भेरिएबल कस्ट पर युनिट टोटल कस्टलाई हामीले एले जनाउन वाईले जनाउन सक्छौँ बी भनेको बी भयो लेभल अफ आउटपुटलाई एक्सले जनाउन सक्छौँ जनाउने कुरालाई केही समस्या छैन ए इज इक्वल टु वाई माइनस बिएक्स भनेर फिक्स्ड कस्ट यसरी निकाल्न सकिन्छ भनेर भन्न सक्छौँ अब यहाँनिर कस्तो हुन्छ भने वाई जुन जस्तै यहाँनिर यस्तो हुन्छ कि कस्ट अनि आउटपुट हुन्छ आउटपुट ए बी सी डी हुन्छ यदि ए को कस्ट लगिएको छ भने आउटपुट पनि ए को नै लग्नुपर्छ बी को कस्ट लगिएको छ भने आउटपुट पनि बी को नै लग्नुपर्छ त्यही कुरा हो जस्तो ए को यदि हाई कस्ट लगिएको छ भने एक्स पनि हाई आउटपुट नै लग्नु पर्यो वाई लो आउटपुट राखिएको छ भने एक्स पनि लो कस्ट वाई लो कस्ट राखिएको छ भने एक्स पनि लो आउटपुट नै राख्नुपर्छ यस्तो कुरा हो जस्तो भनेको यस्तो हुन्छ कि एक्स र वाई छ एक्स भनेको के ध्यान दिनुहोस् है एक्स भनेको यहाँनिर लेभल अफ आउटपुट हो यो त लेभल अफ आउटपुट हो नि त यो लेभल अफ आउटपुट हो लेभल अफ आउटपुट 1000 हुँदाखेरि फिक्स्ड कस्ट भनेको टोटल कस्ट भनेको 2000 छ 1000 लेभल अफ आउटपुट हुँदा टोटल कस्ट 2000 500 हुँदा 1500 2000 हुँदाखेरि 4000 यस्तो खालको छ हैन यो भनेको हाम्रो कस्ट र आउटपुट अब यहाँनिर यदि यो लग्यो भने आउटपुट यो लग्यो भने कस्ट यो लग्नु पर्यो आउटपुट यो राखिरहेछ भने कस्ट यो राख्नु पर्यो भनेको के जस्तो ए निकाल्दै गर्दा फिक्स्ड कस्ट निकाल्दै गर्दा वाई कुन राख्यो भने एक्स के राख्ने भनेर थाहा पाउने हो है ल यति कुरा गर्ने अब यहाँनिर यो आफ्टर सेग्रेसन बी र ए हामीले निकालिसक्छौँ हैन यो बी र ए निकालिसक्छौँ सेग्रेगेसनबाट यसपछि क्वेसनले वाई और एक्स सोधेको हुन्छ यो मध्ये एउटा मात्रै सोध्छ एक्स र वाई मध्ये अब जसको लागि यो कस्ट इक्वेसनको थ्रुबाट हामीले निकाल्न सक्छौँ वाई इज इक्वल टु ए प्लस बिएक्स को थ्रुबाट निकाल्न सक्छौँ वाई पनि सोध्ने एक्स पनि सोध्ने भन्ने कुरा हुँदैन
यो दुईवटा मध्ये एउटा कुरा सोध्छ। यो अब y दिएर x सोध्न पनि सक्छ, x दिएर y सोध्न पनि सक्छ। यो कुरा हो है त, जुन रिग्रेसन इक्वेसन y = a + bx यो तपाईलाई पहिलेदेखि थाहा छ, फर्स्ट सेममा कति ठाउँमा पढ्नुभयो, कति ठाउँमा। ल अब यति कुरा हो। अब तपाईले हामीले यो भिडियो भनेको MBA सेकेन्ड सेम अन्तर्गत म्यानेजमेन्ट अकाउन्टिङको एउटा भिडियो हो, यो फर्स्ट क्लास हो है। अब तपाईले यदि लग्न चाहनुहुन्छ भने के हेर्नुस् त, इफेक्टिभ अनलाइन क्लास लग्न चाहनुहुन्छ भने पेड क्लास हुन्छ, तिहार पछि हुन्छ। अब यो ब्याचको कुरा, अब तपाईले कहिले भिडियो हेर्दै हुनुहुन्छ, जहिले भिडियो हेर्दै हुनुहुन्छ नि त्यही समयमा तपाईले यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। यो नम्बरमा व्हाट्सएप गरेर क्लास कहिलेबाट हुन्छ भनेर इन्फर्मेसन पाउन सक्नुहुन्छ भने MBS सेकेन्ड सेमको क्लास लग्न चाहन्छु भनेर भन्नुभयो भने, अर्थात् हाम्रो फेसबुक पेज A to Z अनलाइन इन्स्टिट्युट नामको फेसबुक पेज छ। यो A to Z अनलाइन इन्स्टिट्युट यो फेसबुक पेजमा तपाईले मेसेज गर्न पनि सक्नुहुन्छ, मेसेज गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है। हस्, थ्याङ्क्स फर वाचिङ। अन्य केही जानकारीहरू पाउनु छ अर्को छ भने यही इन्फर्मेसनहरुमा सम्पर्क गर्नु होला। बाँकी कुरा भनेको अध्ययन गर्नुस्। तपाईहरु जस्तो जबमा हुनुहुन्छ अनि साँझको समयमा मात्रै मिल्छ, अरु समय एकदमै प्याक हुनुहुन्छ हैन, बैंकमा जब गर्नुहुन्छ या अन्य कुनै निजामती कुनै पनि जब छ, संस्थानमा जब छ या प्राइभेट सेक्टरमा जब छ, कहीँ पनि जब छ, व्यस्त हुनुहुन्छ, अब त्यस्तो छ भने तपाईले साँझ 8 बजे भन्दा पछाडी मात्रै क्लास हुन्छ, एकदमै मिल्ने समय हो तपाईहरुकै लागि। त्यो टाइम हामीले फिक्स गरेको हो, तर त्यो टाइममा क्लास लगेर राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हस्, थ्यांक यू, बाइ बाइ।